हावा काएको बनाउँदैछ बनाए भ्लग यो भर्खर अनबक्सिङ गरेको तर बिग्रेको परेछ कि जस्तो लाग्छ यो खनाले भाइ चालन तिबा बिहा दिदीलाई आएर हेर्न यसले स्मोक दिन्छै दिन्न यहाँ त पाइप पनि छैन के यस्तै हुँदो रहेछ र यो मैले मनपर्ने स्टिलवाला हो यसले रिसाइहाल्यो भने भनेर क्या बाबु जम्मै चिहाल्नु म तिरेकोตัวआएको छ यस्तै हो त यो यसले पोल्छ त अहिले त खासै अग्रसित त भएको छैन हाम्रो रहेछ अलिअलि त जन अग्रसित भएको कमिलाहरू कति धेरै आएको अलि यता उकान्छ यो नयाँ ल्याएको मौरीहरू हो यस्तो भन्छ म क्लिन आएर भयो भित्र छ नि त यो यो नयाँ ल्याएको मौरीमा ऊ हुँदो के अरे एक फेर म काटिसकेको दिँदो रहेछ कि मेसिनले काटेको ऊ हो एक फेर काटिसकेको रहेछ कि यो मैले हेर्दै थाहा पाइसकेँ कि मैले ल्याएको होइन दिदीले ल्याउनु भएको मौरी हो यो 5 घर ल्याउनु भएको छ हाम्रो दिदीले यो डमी बोट पनि लगाएको रहेछ अहिले यस्तो गर्मी छ यहाँ यस्तो गर्मीमा यो बिहान अघि दिउँसो घामले पोल्यो भनेर राख्ने ठाउँै नभएर यसरी शीतल बनाएर राखिदिएको यो पनि भित्र लगेर राख्नुपर्छ काम छैन यिनीहरू अहिले काम छैन भोलि मौरीहरूले अलिक त्यसको सङ्ख्या बढाउँदै गयो भने हनी चेम्बर भन्छ यो चाहिँ यताको बन्द गरिदिनु पहिला यो सब होम टुल्स हो यो चाहिँदैन गर्मीमा यो उनीहरूलाई फिडिङ पनि दिएको छैन अहिले त लेकतिर भन्दा त यहीँ तराईमै राम्रो छ किनभने मकै मजाले मकैहरू देखाएको उता थुप्रो धेरै छ मकै चिल्लीहरू के अरे लिचीहरू फलफुलहरू राम्रो फुलिरहेको छ अहिले के हो के फुट्छ कि फेरि मसँग यहाँ अहिले पनि नभएर दिदी पसल जानुपर्छ पुरा यो डमी यो के अरे यो इनर कभर भन्छ यसलाई होइन कान्छ यसमा पुरा मौरीहरू मरिरहेको थियो मैले त्यहाँ लगाएर राखेको छु यहाँ देखा त यति मरिरहेको थियो कि यो माथि भुइँमा त्यति नै मरिरहेछ कमिला लागेछ के अरे स्ट्यान्ड अर्डर दिन गएको आज हुँदैन भन्यो आज त स्ट्यान्डमा राखिसक्नु पर्ने हो आफ्नै ठाउँमा राख्नु पर्यो यो भित्र डमी बोर्ड अलिक डमी बोर्ड यो डमी बोर्ड भन्छ यसलाई यो चाहिँ यो नयाँ मौरीलाई हिजो ल्याउँदा हल्लिन्छ कि भनेर हालेको होला त्यो अहिले गर्मीमा त त्यो हुँदैन राख्दैन होला भित्र नि मरिरहेको छ यो मरेकोहरू मरेर हुन्छ भरे राति चास्नु दिने मरिरहेको छ बिचरा यिनीहरू मैले एक ठाउँमा बनाएको छु क्या त्यो मरेकोहरू पनि
कति महत्त्व रहेछ भनेर विचार गर्दा नि हुन्छ। घाट त टुनीकै रहेछ, ए सब रातो रातो मजाले कति राम्रो हुन्छ कि टुनीको फेरि। त्यहीबाट राख्नु काटी पनि मसँग त थियो, दिदी छैन, काटी उकाउन पाए हुन्थ्यो। दिदी पसल जानुपर्छ, अब यतिकै त यतिकै राख्दा त यो चाहिँ कान्छ त्यो यो राख्दा मौरीहरू छ कि छैन हेरेर राख्नुपर्छ है। यो चाहिँ यता यता साइडमा हुनुपर्छ है। यो छ नि, यो भेन्टिलेसन भन्छ क्या, यो हावा छिराउने ठाउँ हो कि त्यसलाई। क्विन गेट त मैले के अरे मम्मीले निकालेर राखिदिनु भएछ। यसलाई चरन जति पनि छ होइन, अर्को चेक गर्न जाँदैछु म। गर्मीले सब बिजोग भइरहेको थियो। यो चाहिँ नि त ठिकै रहेछ, यहाँ झन् धेरै घाम पर्दो रहेछ। त्यहाँको उताको बिस्तारै खोल्नुपर्छ। पकाइ खोल्नुपर्छ। यो फेरि मेन हाम्रो क्विन बचाउनुपर्छ कि कान्छ। रानी चाहिँ जोगाउनुपर्छ। रानी मारिदियो भने यो सकियो। यो नयाँ बिकिपरहरूले चाहिँ क्विन जोगाउनुपर्छ क्या। पहिलादेखि पालिराखेकोहरूले त अब क्विन आफै बनाउन जानेको हुन्छ होइन। रिसा छैन। यो चाहिँ नि यो चाहिँ राम्रो रहेछ है। यो एक फेला नि म नकाटेको पनि छ यसमा। 1 2 3 4 5 वटा, यसमा पनि 5 वटा नै फ्रेम रहेछ। यो रिसाउँछ। अग्रेसिभ भयो भने हल्का क्या, एकैचोटि धुवा दिए पनि त्यो मर्छ होइन। गर्मी पनि छ किनभने, यसो धुवा दिएपछि यो रिसाउँदैन क्या। यस्तो यो किर्ना पनि रहेछ यहाँ। नयाँ हो, नयाँ भएर के गर्नु, यिनीहरू टाल्नुपर्छ माटोले, गोबर माटोले। ल यहाँ चाहिँ हनी पनि रहेछ है अलिअलि। सिरेना मौरी हो यो। 5 घर मौरीसँग ल्याउनु भएको रहेछ दिदीले। सेतो भएको चाहिँ हनी हो बाबु। काम गर्न चाहिँ एकदम एक्टिभ छ यिनीहरू। फेरि अहिले यिनीहरू दिनभरि एकदम राम्रो काम गरिरहेको थियो यिनीहरूले। मरेको पनि टिपेर फाल्नुपर्छ क्या। यहीँ राख्यो भने के हुन्छ भने मौरीहरू कमिलाहरू बढी आइदिन्छ। त्यो भएर त्यो आफूले आँखाले देखेकोहरू मरेको किराहरू यताउता कमिलाहरू हेर्नुपर्छ। तलबाट त हावा छिर्ने ठाउँै रहेछ, पालै रहेछ यो तलैबाट। तर अहिले गर्मीलाई त ठिकै छ, पछि जाडोमा चाहिँ पाल यसरी हुनु हुँदैन है।
कान्छ देखाऊ यो पनि त्यहाँ पनि मजाले देखा लोकेसन अब मिलाइदिने क्या अघि नै म 2 फेर आइसक्यो है चेक गर्न दिदीले हिजो ल्याउनु भएको म हिजो आउन भ्याएन आज आएँ म बिहान आएको अनि यहाँ फेरि घाम चर्को थियो अब चर्को घाममा फेरि यसलाई किन डिस्टर्ब गर्ने भनेर मैले नचलाएको हो यहीसँग राख्नु केही हुँदैन अब यो निम्योलाई हावा छिर्ने कुरा यसो गरिदिएपछि अहिले यतिकै हुँदैन यो पनि यसको काम पनि भइसक्यो है यो पनि यो चाहिँ कान्छ यसरी राख्नुपर्छ भोलि पर्सि खोल्दाखेरि नि अहिले त मलाई यो मैले यो लोकेसन अलिक मिलाएको छैन अहिले मात्रै यो सिल मात्रै टोरेको भयो होइन यो सिधै यताबाट आएर खोल्ने होइन है साइडबाट खोल्नुपर्छ ल भोलि अब अर्को गाडी